यहाँबाट कुच्चो बन्छ क्या गाइस। गाइस दामी छ है खोला। ओके ल गुड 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 ल ओके बाई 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 ल। हेलो गाइस आज चाहिँ डे 2 हो है। हिजो म यता मामा घर आएको थिएँ, राति भयो खिच्न पाएन। मामा यहाँ हुनुहुन्छ, ब्रस गर्दै हुनुहुन्छ। हेलो गाइस, कोरियन मामा हैन। अनि दामी भ्यू देखाएको छ है हिमालको। गाइस हिमाल है दामी देखाएको छ। यता कुनामा पनि सानो देखाएको छ है, हेर्न सक्नुहुन्छ। हेलो, तिम्रो नाम के हो? प्रयान अधिकारी। प्रयान हो कि प्रणय हो? प्रयान हो कि प्रणय हो? प्रयान अधिकारी। कति क्लासमा पढ्छौ नि तिमी? अहिले 9 सालमा थियो, अब एलकेजीमा अब। ल यस्तो गर्दै यो गाइस हामी चाहिँ उता तल भुवनेको ढुङ्गा भन्ने ठाउँ छ है। भुवनेको ढुङ्गामा जान लाग्यो है। दामी ठाउँ छ, ठुलो ढुङ्गा छ होइन। अनि त्यहीँ जान लाग्यो हो। बाटो नि दामी छ, फेरि गाउँघरको बाटो हो नि त, चिल हुन्छ नि त होइन। मामा अगाडि हुनुहुन्छ, यो चाहिँ हाम्रो घर हो होइन। कोही बस्नुहुन्न अहिले, बुवा आमा उता काठमाडौँमै हुनुहुन्छ होइन। अनि यो चाहिँ खेत हो होइन, जोत्नलाई रेडी छ नि होइन। ओके गाइस ढुङ्गा चाहिँ उता छ है। हामी जाँदैछौँ ढुङ्गामा। त्यहाँ चाहिँ बवाल हावा लाग्छ क्या, सररै हावा लाग्छ होइन। जाडोमा चाहिँ अति नै जाडो हुन्छ। हेरौँ एकछिन त्यहाँ बसेर चिल हानौँ होइन। हामी भ्यू आउँछ नि गाई। यहाँ चाहिँ अमृतसर छ है, हेर्न सक्नुहुन्छ। यो अमृतसर हो होइन। योबाट कुच्चो बन्छ क्या गाइस। यो है यो निकाल्ने हो होइन। यो अलिक ठुलो भएपछि यो जम्मा गरेर होइन डक्क बाँधेर अनि कुच्चोको काम गर्छ है यसले चाहिँ। अरू है बढार्ने है फेरि अरू भने त्यस्तै हो गाइस है। ल ढुङ्गातिर लागौँ है गाइस है। अब हामी ढुङ्गामा आइपुग्न लाग्छौँ है। यो ढुङ्गाबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ होइन गाइस। गाइस है ढुङ्गामा लड्न सक्छ है। यतिको भ्यू देखिन्छ होइन। यही त पुरै खेतहरू हुन्छ होइन, गाउँहरू खेतहरू बेस्ट हुन्छ। यहाँबाट लड्यो भने चाहिँ फेरि सक्यो है गाइस। सक्यो छैन फेरि यहाँबाट लड्यो भने त ओपर छ त यहाँ त। अनि धुली खेलको ढुङ्गा त के ढुङ्गा हो र भने रियल ढुङ्गा त यो पो हो त गाइस है। यहाँबाट होइन तल मर्स्याङ्गी छ है। यहाँ चाहिँ तलको भ्यू फेरि एकदम डरलाग्दो छ है। एकदमै डरलाग्दो छ है यहाँ चाहिँ। अब यहाँबाट खस्यो भने चाहिँ फेरि सक्यो है गाइस जिन्दगी। गाइस है एकछिन यस्तो रमाइलो लिगौँ न गाउँठाउँको हावाको वातावरणको होइन। त्यही हो गाइस। ल एकछिन पछि भेटौँला है त अब है। ओके गाइस म तपाईँहरूलाई चाहिँ दामी ठाउँ देखाउँछु है। यहाँ चाहिँ सानो उस जस्तो छ क्या, गुफा जस्तो होइन। दामी हुन्छ क्या यहाँ चाहिँ। हेर्नु है यहाँ चाहिँ यो ढुङ्गाको ठ्याक्कै मुनि सानो उस जस्तो छ है। यहाँ चाहिँ पहिला म सानो हुँदा यहाँ आएर टक्क सानो भन्न ठिकैको हुँदा होइन यहाँ आएर टक्क सुत्दिन्थेँ क्या। सर र गर्मीमा चाहिँ दामी शीतल हुन्छ क्या, पुरा कुन्नासम्म छ होइन। यहाँबाट चाहिँ तलको भ्यू फेरि ओभरै डर लाग्दो छ। यहाँबाट खस्यो भने सक्यो क्या फेरि।
यो डुबिरा ढुङ्गाको बिचमा चाहिँ एकदमै गहिरो के भन्छ खोल्सो जस्तो छ होइन। अनि दामी तल चाहिँ त्यहाँ मर्स्याङ्गी छ ऊ तल होइन, मर्स्याङ्गीको आवाज यहाँसम्म सुनिन्छ। अरू भएन त्यस्तै हो। ओ शिट, यहाँ रुख पनि छ है दामी। यो पुरी भन्छ होइन, यसलाई पानी भन्छ। चाट मसला के हाले हुन्छ झट्ट यसरी भर्ने अनि यस्तै लिएर आएर यसरी खाने। यस्तो गाइज है मेरो पाली दामी। हाम्रो गाउँको दाई होइन, पराल बनाउनु पर्यो। मामाले अब यहाँ घाँसको भारी बोक्नु लाउनु भएको छ क्या। ल जाउँ। हेलो गाइज है, अब चाहिँ म अहिले मामा घरमा छु होइन। अब चाहिँ घर जान लाग्यो है। मेरो गाउँ धेरै टाढा त छैन, मामा र म जान लाग्यो। बाटो त्यस्तै नै हो है, अप्ठ्यारो छ। हिजो उता बेसरबाट आएको भिडियो चाहिँ राति भइसकेको थियो नि त, अनि मैले खिचिनँ। बाटो अलि गाउँको बाटो अफरोड नै छ होइन। हेरौँ कस्तो हुन्छ। पहिलाको भन्दा धेरै राम्रो भएको छ बाटो चाहिँ। पहिला त खत्तमै थियो, अहिले धेरै सुधार भएर रहेछ। शान्तिमा वाटर क्रसिङ है। यस्तो वाटर क्रसिङ त गाउँघरतिर मजाले हो। ओर्लिन त ओर्लिन्छ यस्तो बाटोमा, भरे उकाल्न चाहिँ अलिकति गाह्रै पर्छ। जङ्गलै जङ्गल छ है। शीतल हावा चलेको छ। शीतल त के भन्नु, गर्मी भए शीतल हुन्थ्यो, अहिले त चिसो भइरह। हो यसरी ब्रेक ठोकिन्छ है बुलेटको त तल ढुङ्गामा। ट्र्याक्टरले बाटो खोलाइदिएछ, त्यही भएर नत्र सजिलै थियो जस्तो छ। बाटो हेर्न सक्नुहुन्छ है गाइज। गाइज पेट्रोल बचाउँ है स्टार्ट अफ गरेर। 136 रुपियाँ प्रति लिटर पुग्यो। अनि आवाजै नसुनिकन चलाएर कस्तो लाग्ने हौ। इलेक्ट्रिक गाडी चला, इलेक्ट्रिक बाइक चला जस्तो भयो है। वाटर क्रसिङ यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ जस्तो छ है, तर मलाई बाल लाग्दैन। सानोमा हामीले माछा मार्ने खोला आउनु लाग्यो, पौडी खेल्ने, माछा मार्ने। चिसो छ अहिले, माछा मार्नु हुन्थ्यो नत्र त फिसिङ। कुनै दिन आएर मारौँ होला, केही छैन।
यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ जस्तो छ है। लेट्स सी कताबाट जाँदा ठिक हुन्छ। ओह्रालोमा अलिकति गाह्रो हुन्छ क्या फेरि, चिप्लिन पनि सक्छ, लेउ लागेको बाटो हुन्छ होइन। ए बिच लगिदिउँ र है त गाइज है। अब यो कटिङ चाहिँ कटिँदैन, हेरौँ कताबाट लाँदा ठिक हुन्छ है। जुत्ता भित्र जस्तो लागिरह। लेट्स गो गाइज। पर्दैन होला तपाईँको जुत्ता भिज्यो भने मलाई केही नभन्नु है। 1 2 3 इजी गाइज, इजी है, चिल हो नि। इजी यो खोलाभन्दा उता चाहिँ मेरो मामा घर हो होइन, खोलाभन्दा यता चाहिँ घर हो। एउटा खोलाले छुट्याइरहेछ है घर र मामा घरलाई। चिल दायाँ हाल्ने प्रोग्रामहरू चलिरहेको रहेछ है घरतिर नि। गाइज यो तलको मन्दिर चाहिँ हाम्रो कुल्यान मन्दिर हो होइन, कुल मन्दिर। गाइज है हामी चाहिँ अब घरतिर लाग्दैछौँ। घर गएर एकछिन बसेर टक्क घुम्न जानुपर्छ। गाउँतिर पुरै टनेल छ, टमाटर खेती विकसित हुँदैछ हौ। गाइस मेरो घर है, म आइपुगेँ। बुवा सन्चै हुनु ह? आमा खै त? बेसर जानुभयो? सो गाइस है हामी चाहिँ अब खुदी जानु लाग्यो। खुदी भुलभुले यसो घुमेर आउँ भनेर। अगाडि भाइ पनि छ स्कुटरमा, रमाइलो हुने भयो अब। धुलो उडाउँदै गयो है। बुवा दर्शन, म अहिले भर्खरै आएको, म एक्लै आएको। सबै सन्चै हुनुभयो? अहिले आउँछ है त। ल बुवा ल। गाइज है हामी चाहिँ तल खुदीनिर आइपुग्न लाग्यौँ है। टिप्पर नै छ त हौ गाउँतिर त के हो। ओके यो चाहिँ खुदीको पुल हो है गाइज। के हो जाम छ क्या हो? यहाँ पनि जाम हो क्या हो? पार्टीको प्रचार प्रसार नै भइरहेको रहेछ है गाइज यहाँ। I'm a rider boy because yo गाइज यो चाहिँ मनाङ जाने बाटो पनि हो है, खुदी भुलभुलेको बाटो। मनाङै गइदिनुपर्छ क्या हो। तर आज भ्याइँदैन है, आज हामी भुलभुलेसम्म मात्रै जान्छौँ अनि फर्किन्छौँ। अब कुनै दिन त्यस्तै मिलाएर मनाङ जाने गरी आउनुपर्छ। ड्याम चाहिँ अलि माथि छ अनि यताबाट चाहिँ पानी निकालेको ठाउँ हो यो चाहिँ, उताबाट पानी निकालेको छ है। गाइज हिमाल हेर्नु सक्नुहुन्छ है यहीँबाट।
जति जति नजिक नजिक गयो त्यति नजिक हिमाल देखिन्छ हेर्न सक्नुहुन्छ कस्तो दामी देखाएको छ है यो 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 पुरै मर्साङ दिले पानी परेको नि यही हो के दोदरै पनि पकाइदियो हो के ए तातो पानी उडाइदियो होइन अझ उता झन् डेन्जर हेर न गाइस यो पुरै बाटो चाहिँ यो मर्साङ दिले भत्काइदियो अरे है पानी पर्ने बेलामा ओभर छ त डोजर पनि बगाइदियो अरे मर्साङदी बौलायो भने फेरि यहाँ ओभर हुन्छ नि भेरी डेन्जरस प्लेस है यो पानी पर्ने बेलामा चाहिँ पुरै बाटो त ओभर पुरै गएको रहेछ त पुरै पहिरो गएर यार गाइस हेर्न सक्नुहुन्छ है पुरै पहिरोले यो पुरै बाटो नै पुरै धस्काइदिएको रहेछ बाढीले गाह्रो छ नि हजुर गाइस हामी चाहिँ टनल भित्र जान लागेका छौँ है लेट्स गो गाइस गाइस आयो है खुसीको दिन खुसीको दिन यो पहिरो जान्छ भनेर राख्यो होला होइन छेउतिर गयो भने भाँचिन्छ है पावर चाइना रिसोर्सेस रे सही हो विकास त यतातिर पो भएको त हो मनाङको हाइवे हो है गाइस यो अब चाँडै पिच हुँदैछ बजेट भाषण भइसकेको छ होइन 5 वर्ष योजना रहेछ अब यो बाटो चाहिँ चाँडै नै पिच हुन्छ उतातिरको खुरीतिरको बाटो पनि पिच हुन्छ अनि त्यसपछि चाहिँ चिल रमाइलो हुन्छ क्या त्यसपछि चाहिँ राइड हान्न पनि हामी चाहिँ यहाँ भुलभुलेको झरनासम्म जानु लाग्यो हो खासमा है पहिला अब यो पानी पर्ने बेलामा चाहिँ झरना थियो अहिले झरना छ कि छैन चाहिँ थाहा भएन झरना रहेछ भने रमाइलो नरहेछ भने नि ठिकै छ है सही गाइज हामी चाहिँ आइपुग्यो है यहाँ ओ झरना हेर्न सक्नुहुन्छ है गाइज नसुक्या रहेछ अहिलेसम्म नि ओभर छ त अनि गाइज है हामी चाहिँ झरनामा आइपुगेका छौँ यहाँ त झरना छ हेर्न सक्नुहुन्छ झरना चाहिँ यता छ है मामा आयो भनिदिनु ल पछाडि हिमाल नि दामी आइरहेको रहेछ है गाइज है गाइज दामी हिमाल छ है यहाँ चाहिँ पिङ पनि दामी रहेछ है उपर छ त अनि ल गाइजहरू होइन अब हाम्रो भ्लगमा तपाईँहरूलाई एकदम स्वागत छ होइन अब हाम्रो भान्जालाई चाहिँ मैले सानो छँदाखेरि होइन नाकमा सिगान लिएर हिँड्ने बेलामा मैले पिङ खेल्न सिकाएको थिएँ होइन अब त्यही सिकाएको भरमा चाहिँ भान्जाले पिङ खेल्दैछन् होइन खासै खेल्न जान्ने मान्छे त होइन मैले सिकाएर यतिको भएछन् ठिकै छ पिङै झर्ला जस्तो छ होइन गाइज है हामी चाहिँ अब झरनातिर जाँदैछौँ माथि है हेर्न सक्नुहुन्छ बवाल छ बवाल
गाइज मेरो आवाज सुनेको छैन यो झर्नाको आवाजले है झर्ना बवाल छ है चिप्लो छ है बाटो लास्ट रमाइलो छ बाइकमा बवाल है गाइस बवाल चिप्लो छ है चिप्लो यहाँ चाहिँ होइन बाटो फेरि यस्तो छ होइन यी भर्खर चिप्ली भइसक्यो है गाइस है हामी झर्नामा आइपुग्यो है फाइनल्ली झर्ना दामी देखाएको छ है आमा मैले बोलेको सुने कि सुने होइन है झर्ना गाइस है म चाहिँ अब झर्नातिर जानु लाग्यो है ओपो दामी छ है गाइस सुने पनि सक्छ है दामी छ है हेर्नु सक्नुहुन्छ मामा झर्दैछु है बिस्तारै आइसक्यो है गाइज है झर्ना दामी छ अब चाहिँ हामी फर्किनु लागेको है गाइज है झर्ना हामीले झर्ना हेरिसक्यो है दामी छ हेर्नु अब त्यही नै हो हामी अब अर्को झर्ना पनि छ होइन त्यहाँ जान्छौँ होला स्टे ट्युन्ड है गाइज है झर्ना दामी छ एकछिन हामी यहाँ बसेर चिलसिल हान्यो होइन खाजासाजा खायो हिमालनी दामी देखाएर रहेछ है अनि अब उता माथि ड्याम यो अप्पर मर्स्याङदी हाइड्रो पावरको ड्याम माथि छ ड्याममा नि पुग्छौँ होला हामी होइन त्यही हो कुरो चाहिँ ड्याम पुगेर एकछिन ड्याममा यसो हेरिदिउँ न कस्तो बनाएको रहेछ भनेर होइन ट्र्याक्टर आइरहेको रहेछ एकछिन पर्खिने हो क्या यहाँ गाइज मर्स्याङदी है मर्स्याङदी नदीको क्लोजअप हेर्नु सक्नुहुन्छ दामी छ बवाल हो नि गाइस दामी छ है खोला हेर्न सक्नुहुन्छ बवाल गाइस है अब ड्याम चाहिँ लगभग आइपुग्न लागेको छ है धेरै टाढा त छैन यहाँबाट गाइस खोलाको साइडमा हिँड्नु परेको छ है साइडमा यत्रो ठुलो मर्स्याङदी छ अब ठुलो त के भन्नु अहिले पुरै माथि ड्याममा पानी थुनेर खोला त सानै रहेछ होइन बर्खामा बाढी आएर पुरै रोड त ध्वस्तै बनाएको रहेछ सबै यहाँ माथिसम्म उसको बगाउने गरी बाढी आएको भनेपछि त कति ठुलो भएको थियो होला क्या मर्स्याङदी ओभरै ठुलो भएको थियो होला हामी चाहिँ ड्याममा आइपुगेको छ है बबाल छ त यसो माथि गएर हेरौँ है माथिबाट कस्तो देखिँदो रहेछ गाइज हेर्न सक्नुहुन्छ है दामी छ बवाल छ त गाइज यार बवाल हेर्न सक्नुहुन्छ है दामी
गाइस के हो यस्तो बाटो गाइज है हामी चाहिँ अहिले यहाँ ड्याममा छौँ है हामी मामा विकेश बवाल छ है मेरो पछाडि चाहिँ ड्याम छ हेर्नु सक्नुहुन्छ है ड्याम न्यादीको ड्याम हो होइन अनि हाई भन्दै क्यामेरामा हाई बाई बाई म जान्छु ल यता जाने बाई म पछि आउँछु अब है ल ल ल हुन्छ हुन्छ ओके ओके ल ल ल बाई बाई ओके ल गुड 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 ल ओके बाई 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 ल ल ल ल So sweet यार guys यार कस्तो राम्रो क्या है मुडै फ्रेस बनाइदियो यार फुच्चेहरूले गाइज है हामी चाहिँ अब फर्किँदैछौँ ड्यामबाट होइन रमाइलो भयो एकछिन है अब फेरि त्यही बाटो फर्किनु पर्छ है अब अरू भनेको त्यस्तै हो आजको लागि यति नै गाइज है भिडियो मन परेमा लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला त्यस्तै नै राम्रो राम्रो भिडियो फेरि लिएर आउनेछु म है त्यसको लागि बेल आइकन पनि थिचिदिनु होला सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु अब भने त्यस्तै हो है See you guys in the next vlog है त सुरेन्द्र मामा हेलो भनिदिनु क्यामेरामा हेलो